यो हाम्रो जन्मस्थान रातमाटे टोल। हाम्रा बाले यो बारीको बिचमा सानो एउटा घर बनाएर बसोबास थाल्नुभयो। यो बारीको माटो धेरै बाक्लो छ र रङ्ग रातो छ। माटोले पहिचान दिन थाल्यो। गोपीलाल साहुको जेठा छोरा भएकोले उहाँको नाम नै रातमाटे जेठा हुन थाल्यो। यो सानो घरमा ठुल्दाई बाहेक ठुली दिदी, तिन भाइ दाई, माइली र कान्छी दिदी र म यही घरमा जन्मियो। हाम्री ठुली भान्जी शर्मिला र दुईवटा भतिजहरू गगन र कृष्ण पनि यही घरमा जन्मे। यसरी नै हाम्रा सन्तानहरू सबैको भावना यो घरसँग जोडिएको छ। जन्म नै अनि मर्ने यो प्रकृतिको नियम हो। यद्यपि जीवनको सङ्घर्षको क्रममा सबैले आफ्ना पहिचान बनाएको नै हुन्छ। हाम्रो मूल घर हुरीले छानो लगेपछि पहिचान नगुमोस् भनेर यो घरलाई त्यही जगमा केही मर्मत गरेर छानो राख्ने कोसिस मैले गरेको छु। मलाई विश्वास छ यो घरले रातमाटे जेठा अर्थात् बुद्धिबहादुर श्रेष्ठको सन्तानहरूले यसलाई मूल घरको रूपमा सबैले मिलेर संरक्षण गर्नुहुनेछ, आफ्नो एउटा आस्थाको केन्द्र बनाउनुहुनेछ भन्ने विश्वास लिएको छु।